स्क्रिन आयो भने आयो यो युज गर्छ नि यो एपिआई यो अँ यही नै हो एपिआई यही हो यसलाई केही टोकन सोकन केही राख्न पर्दैन यतिकै पठाइदिने त्यो हेडरमा हेरेर त हेडरमा नर्मल रूप मात्रै छ अथोराइजेसनमा जाऊ त सायद यसले इन्भेन्ट्री पछि जे हाल्यो नि त्यो टोकन हो कि म यो सोध्छु नि त एकचोटि सोधेर पहिला यो अनि यसको रिटर्न टाइप पनि के सोध्नुपर्छ होला के रिटर्न गर्छ भनेर सक्सेस भयो एकचोटि एकचोटि त्यो पोस्टम्यानको रिक्वेस्ट हिट हान्दा के आयो त्यो एरे आउँछ त्यो उसको के आयो देखाउ छ तिमीसँग त्यस्तो के आउँछ यही हो ब्रो ऊ त्यो स्ट्याटस कोड 200 माथि स्ट्याटस 200 आइरहेको छ नि हजुर यसको रेस्पोन्सको स्ट्याटस कोड मतलब 200 आएको छ माथि होइन 200 ओके ग्रिन कलरमा देखिरहेको छ नि होइन स्ट्याटस कोड कम्पेयर गर्ने हो क्या त्यो हेडरमा आउँछ कि स्ट्याटस कोड त्यो 200 आयो भने सक्यो यही हो सक्सेस त्यो कन्ट्री कोडको चाहिँ के गर्ने अब उनीहरूसँग कन्ट्री नै छैन भन्थ्यो अब अहिलेलाई नेपाल स्ट्याटिक हालिदिनु पर्ला ऊ पनि एउटा सोध्नु भएको छ तिनीहरूलाई त्यो रेट प्लान छ नि प्लान रेट हुन्छ नि रेड प्लान भन्नाले यसमा यसमा मल्टिपल आउँछ कि आउँदैन अस्ति यही सेम सेम भएको रहेछ नि उनीहरूले यसकै दुईचोटि भन्दैछ कि यसमा मल्टिपल आउँछ कि आउँदैन भित्र यस्तो हो ब्रो कुन प्लानमा भन्यो होइन माथि माथि जाऊ त कुनको आउँदैन ब्रो यो किन तिम्रो यो चान्सै छैन क्या किन भन्दा इपीमा चेक इन भयो इपी र एपीमा चेक इन भन्ने नै हुँदैन है हजुर यसको जिरो इन्डेक्सलाई युज गर्ने हो त्यो अरू अर्को चाहिँ इमेल क्यूमा इमेल क्यूमा कसरी पुग्यो तिमी यो सकेपछि यसमा इमेल जाँदैन ब्रो होइन होइन यो इमेल क्यूको क्या त्यो तपाईँले उसको भन्नुभएको छ नि त्यो मेम्बरसिपको अँ, अँ त्यसमा यो सबै त्यो यताबाट त्यो टेम्प्लेट लिएर रिप्लेस गरेर यसमा मात्रै राखिदिएको छ यही हो लास्टमा तिमीले फङ्सन कल गर्ने यही हो हुन्छ दाइ त्यति नै हो ल रुकल रिप्लाई गर्दैछ ए त्यो एपिआई के अरे अनि यो टोकन अरे एकछिन रुक ल एबल टु कल अभाइलेबिलिटी अनि ऊ पनि सोध्ने भन्नुभएको छ तपाईँले होटेल कोड हुँदैन अरे अनि कसरी थाहा पाउनु त्यो कोड जुन युआरएलमा माथि छ नि टोकन हजुर एपिआई की त्यो युआरएलको माथिको एपिआई की अरे होइन त्यो टिक्यूदेखि त्योसम्मको भनेको मतलब ब्रो यो कहाँबाट आउँछ भने रुक ल यो मिलाउनु पर्छ एकै मिनट ल हजुर
यसको हेडरमा कसरी गयो त विदाउट अथराइजेसन टोकन यो माथिको आरआई पछि एउटा केही हालेर फेरि सेन्ड गर त एउटा केही थप 1 2 3 के एउटा थप्दै सेन्ड गर त 401 आयो होइन कन्ट्रोल जेड हान त यसको लागि अथराइजेसनको टोकन चाहिएन यो चाहिँ हाम्रो कन्स्टेन्ट एपिआई की भयो होइन ब्रो यो एपिआई की उसले अहिले भर्खरमा वाट्सएपमा के भन्नु त एपिआई की हो भनेर भन्यो क्या अनि हेडरमा पठाएको छैन है एकचोटि छैन फेरि हेरौँ त के पठाएको छैन एकचोटि सेन्ड गर त यत्तिकै हेड यो राखेर यत्तिकै सेन्ड गर अनि यो ठ्याक्कै यो पेजको स्क्रिनसट मलाई पठाउ त यसको स्क्रिनसट स्न्यापिङ टुल ठ्याक्कै यति काट होइन इनहेरिट अट फ्रम प्यारेन्ट्स भन्नाले चाहिँ यताको नि त्यो नो अथ गरेर त के गर्छ अब सेन्ड गरेर त भइरहेछ त्यतिकै हावामा भइरहेछ ल म मेसेज पठाइहालेँ दुईटा एउटा एपिआई की हुन्छ अर्को अथराइजेसन टोकन हुन्छ भन्दैछ होइन त्यो डाउनलोडै भएन त्यो एकै मिनट यो पनि मिलाइहाल्यो भने त्यसपछि तिमीलाई सजिलो हुन्छ त्यसपछि अथराइजेसन टोकन अर्को पनि पठाए पागल के गरे यार यिनीहरूले यार एकचोटि बुकिङमा जाउँ त उहाँ के अरे बुकिङ च्यानल हाम्रो फ्रन्ट अफिस यसमा हामीसँग एक्सेस की छ प्रोपर्टी आइडी पनि छ अनि च्यानल आइडी छ होइन भनेको अब केमा के राख्दा ठिक हुन्छ भने तिनवटा रहेछ हुनु यो तिनटै रहेछ तिनवटा डिफ्रेन्ट टाइपको अथराइजेसन रहेछ यिनीहरूसँग एउटा अथराइजेसन बियर पनि छ अनि एपिआई कि हाम्रो युआरएल वाला भयो होइन अनि त्यसपछि अर्को भनेको प्रोभाइडर भन्ने छ भन्दैछ होइन हामीसँग पनि तिनवटा छ त्यो भनेको एक्सेस कि प्रोपर्टी आइडी र च्यानल आइडी भन्ने तिनवटा छ तिनवटालाई तिन ठाउँमा युज गर्न चाहिँ मिल्ला अहिले चाहिँ के गर भन्दाखेरि जुन त्यो के अरे हामीले त्यो टीवाला थियो नि एपिआई कि हजुर यो यो भन्नु यो टिक्यू यो नै हो प्रोपर्टी आइडी मैले बुझेँ अनुसार ल कसलाई चाहिँ एकछिन भेरिफाई गर्छु मलाई चाहिँ के भनेको थियो भन्दाखेरि
यो टिक्यू वाला प्रोपर्टी आइडीमा लगेर हालिदियो होइन टी वाला। हजुर अनि त्यसपछि तिम्रो युआरएल कम्बाइन हुने बेलामा यो ठ्याक्क तिम्रो युआरएलमा चाहिँ यो बिचमा जे छ नि यहाँ चाहिँ डाइनेमिकली आउनुपर्छ क्या यसको युआरएलहरूमा। बुकिङ भनेको इन्भेन्ट्री सिङ्क अभाइलिटी सिङ्क गर्ने एपिआईमा हो त्यहाँ त्यो डाइनेमिक आउनुपर्छ होइन। हजुर अनि त्यसपछि त्यहाँ प्रोपर्टी आइडी हामीले त्यहाँ राखिदिन्छौँ। अनि अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो सिस्टम चाहिँ लोकल्ली अन प्रेमिसेसमा पनि होस्ट हुन्छ नि त। हजुर जस्तो तिम्रो ल्यापटप अन प्रेमिस भयो होइन, हुँ, तिम्रो ल्यापटपमा त उसले बुकिङको एपिआई कल गर्न सक्दैन नि त। हजुर त्यसको लागि चाहिँ हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि सोल्युसन एक्सप्लोररमा जाउँ त। सर्भिस तल सेड्युलर यसमा सिएम रिजर्भेसन पुल वर्कर भन्ने छ। तल जाऊ। जस्तो यसमा के गरेछ भन्दाखेरि माथि हेर ल, फर्स्टमा लाइन नम्बर 58मा सुक एक्सली भनेर गरेछ होइन एपो च्यानल म्यानेजर। हजुर सुर एक्सलीलाई अलाउ हुन्छ, सु वा एक्सली भयो भने अलाउ हुन्छ, अरूलाई अलाउ हुँदैन भने होइन। अनि अर्को के हुन्छ भन्दाखेरि यदि बुकिङ च्यानलको चाहिँ एकचोटि बुकिङ च्यानलको त्यो सेटअप हेर त, त्यहाँ अर्को एउटा छ हाम्रो होइन युआई युआई हेऱ्यो हुन्छ। यसमा पुल रिजर्भेसन भन्ने छ नि, यसको कि यसको युज अब आउँछ क्या। यदि बुकिङ च्यानलको चाहिँ मा चाहिँ ई ग्लोब सोल्युसन छ र पुल रिजर्भेसन यस छ ट्रु छ भने चाहिँ हजुर जाऊ त। भने चाहिँ यहाँभित्र रन हुन्छ भनेको लाइन नम्बर 59मा रिटर्न हुँदैन क्या। रिटर्नमा एउटा एक्स्ट्रा कन्डिसन थप्नु पऱ्यो होइन, सुलाई एक्सलाई अर इग्लोब विथ बुकिङ च्यानल के अरे पुल रिजर्भेसन ट्रु वाला कन्डिसन छ भने चाहिँ रिटर्न हुँदैन, मतलब अगाडि बढ्यो होइन। हजुर अनि तिम्रो के गर्छ भन्दाखेरि लाइन नम्बर 79मा यदि सु हो भने सु रिजर्भेसन पुल वर्करमा छिर्यो लाइन नम्बर 79। यदि एक्सली एक्सली हो भने एक्सलीमा छिर्यो। एल्स इफ चाहिँ तिम्रो के हो भन्दाखेरि यदि बुकिङ च्यानल, अब यो त अर्कै टेबल हो फेरि अर्कै टेबल होला ब्रो, यसमा मिक्स नगर होइन। पहिला च्यानलमा त्यो टेबल अर्कै थियो, यो हटाएको हो, यो आउटडेटेड हो, यो सबै हटाउनुपर्छ बिस्तारै होइन। तर यहाँ एउटा कन्डिसन चाहिँ के थप्नु पऱ्यो भन्दा एल्स इफ यदि बुकिङ च्यानल इग्लोब डबल इक्वल्स टु इग्लोब एन्ड इज एक्टिभ इक्वल्स टु ट्रु छ भने चाहिँ इग्लोबको पुल वर्कर भन्ने फङ्सन कल गर्छौ है। हजुर त्यसपछि यहाँ तिमीले तल गएर हेऱ्यौ भने यसले के गरिरहेको छ भन्दाखेरि सु रिजर्भेसन पुल वर्कर भनेर वर्क भनेर सुको एपिआई कल गरेर डेटा तानेर अनि त्यसपछि घुमाएर इन्सर्ट गरिरहेछ क्या। अब यहाँ हामीले केही गर्नु पर्दैन, हामीले के गर्ने भन्दाखेरि चाहिँ एक्सली के अरे एक्सली अरे इग्लोब पुल वर्कर भनेर हामी फङ्सन बनाउँछौँ। अनि एक नम्बरमा हामी उसको एपिआई कल गर्छौँ, उसले हामीलाई त्यो एपिआईमा बुकिङहरू दिन्छ। हजुर अनि त्यसपछि तिमीले के गर्छौ भन्दाखेरि त्यो पार्ट्सवाला तिमीले जुन हेल्पर बनाएको थियौ त्यो हेल्पर कल गर्छौ, त्यसपछि त्यो सर्भिस कल गरिदिन्छौ क्या, बुकिङ कनेक्टिभिटीको सर्भिस कल गरिदिन्छौ क्या। यसको प्रोसेसमा जाँदैनौ है, यो पुरानो प्रोसेस हो, बुझ्यौ नि होइन। हल्का बुझिन यो हामीले हेल्पर बनायो। अब रुक, तिमीले हेल्पर बनायो एपिआई कल गर्यो डेटा आयो होइन। हजुर अब बी कनेक्टिभिटी सर्भिसमा जाऊ त, तिमी बी कनेक्टिभिटी कन्ट्रोलर यसमा तिमीले इग्लोबको लागि इग्लोब रिक्वेस्ट डेटा भनेर आयो नि, हजुर तिमीले यही सर्भिस कल गरिदिन्छौ क्या ब्रो, लाइनर 58 कल गर्दै सक्यो क्या। किनभने उसले तिमीले रिक्वेस्ट पठाउँछौ उसको एपिआईमा, उसले तिमीलाई रेस्पोन्स दिन्छ इग्लोब रिक्वेस्ट जिटिएकै फर्मेटमा। हजुर त्यसपछि तिमीले यही लाइन नम्बर 58लाई त्यहाँ कल गरिदिने, त्यसपछि त बुकिङ आफै म्यानेज हुन्छ नि त। मैले यता यसमा पहिला एउटा यस्तै पुल वर्कर भनेर बनाउने अनि यता राख्दिने एलसिफ पछि अँ अनि सुरुबाट भने माथि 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 हेर ल, सुरुबाट भन्दाखेरि सुरुमा तिमीले यदि इग्लोब हो र इग्लोब पनि पुल हो, पुल अलाउ छ भने रिटर्न हुनु भएन होइन। लाइन नम्बर 60मा त ब्रेक भइरहेछ नि त, हजुर त्यहाँ एउटा कन्डिसन हाल्नु पऱ्यो। त्यसपछि लाइन नम्बर 83मा आएर एल्सिफ
इग्लोब हो र पुल ट्रु छ भने इग्लोब पुल वर्क भन्ने फङ्सन कल गर्छौ। इग्लोब पुल वर्कले के गर्छ भन्दा इग्लोबको एउटा एपिआई कल गर्छ जसले जसले चाहिँ तिमीलाई इग्लोबको बुकिङ दिन्छ। त्यसपछि बुकिङको डेटा स्ट्रक्चर सेम हो, तिमीले अघि बनाएको सर्भिस कल गरिदिन्छौ, सकियो काम। उनीहरूले यो आफै कल चाहिँ गर्दैन? तिम्रो तिम्रो ल्यापटपमा कल गर्नु पर्यो भने सक्छ त? तिम्रो ल्यापटपमा पब्लिक आइपी छ त? बुझ्यौ? यदि हाम्रो क्लाइन्ट क्लाउड बेस्ड हो भने उसले कल गर्छ। हजुर यदि हाम्रो क्लाइन्ट लोकल सर्भरमा हो भने उसले त कल गर्नु सक्दैन। हजुर त्यतिखेर हाम्रो सिस्टमले पुल गर्नुपर्छ क्या। हामीले यसको लागि चाहिँ यसमा चेन्ज गर्ने होइन, त्यो इग्लो भनेर राख्ने होइन यसमा प्रपर्टीमा। यसमा नयाँ एउटा थप्ने एलसिफ, यसलाई नचलाऊ, लाइन नम्बर होइन 7980 यो चलिरह्यो। यो एप सेटिङको एलसिफ होइन, भनेर नयाँ थपिन्छ। होइन यो इग्नोर हानिदिन्छ। तिमीले के गर्छौ भन्दाखेरि टेबलबाटै हेर्ने। यो पुरानो यो एफएचएल म्यानेजर भनेको पुरानो कन्सेप्ट हो होइन। हजुर यसलाई केही नगरिकन तिमीले माथिपट्टि लाइनर 58 एउटा तिमीले के गर्छौ भन्दाखेरि एउटा फङ्सन बनाऊ क्या, इज बुकिङ च्यानल भेरिफाई बुकिङ च्यानल भनेर एउटा फङ्सन बनाउँछौ, त्यसमा इग्लोब भनेर पठाउँछौ। हजुर त्यो फङ्सनले ट्रु फल्स रिटर्न गर्छ भनेको इग्लोबको चाहिँ ट्रु छ कि फल्स छ भने तिमीलाई रिटर्न गरिदिन्छ। एउटा फङ्सन बनाए पुग्यो नि त होइन। हजुर अनि लाइन नम्बर 58 पनि त्यही कल गर्छौ भनेको मतलब तिम्रो रिटर्न भएन, अब भित्र छिरो। त्यसपछि लाइन नम्बर 83मा आएर पनि तिमीले त्यही फङ्सन कल गर्छौ। यदि त्यो फङ्सनले ट्रु रिटर्न गरियो भने चाहिँ पुल गर्नुपर्ने रहेछ, इग्लोबको पुल गर्नुपर्ने रहेछ भनेर बुझ्यो। फल्स थियो भने चाहिँ पुल गर्दैन होइन, ट्रु थियो भने पुल गर्ने भनेर बुझ्यो। त्यसपछि तिमीले एउटा फङ्सन जुन लेख्छौ त्यो फङ्सनले चाहिँ एउटा नयाँ एपिआई म दिन्छु होइन, त्यो एपिआई तिमी कल गर। त्यो एपिआई कल गरेपछि इग्लोबकै त्यो बुकिङको फर्ममा डेटा आउँछ, त्यो डेटालाई तिम्रो सर्भिस कल गरिदिने, बुकिङ म्यानेज गर्ने हो क्या। हजुर बुझेँ। यसलाई हामीले चलाउँदैन किनभने दुइटै अप्रोच चल्ने हो क्या। अनि यहाँ जुन तानेको छ नि कनेक्सन इन्फो एक्सेस की प्रोपर्टी आइडी, यो अर्कैको हो फेरि, यहाँ मिक्स नगर्नु। तलपट्टि जुन इग्लोब भनेर तिमीले फङ्सन बनाउँछौ त्यसमा गएर अनि इग्लोबको सबै तान्नु क्या बुकिङ च्यानलको टेबलबाट। हजुर यो चाहिँ अब मैले मागेको छु एपिआई होइन, दिएको छ उनीहरूले। अब यो काम गर्छ गर्दैन एकचोटि हेरेर म भन्छु। हजुर API call